ओके, सो ट्राइसेक्ट प्रब्लम हामी डिस्कस गरिरहेको हो हैन। अब ट्राइसेक्टमा के भने त मैले अल आर इक्वल पार्ट्स, यो तीनवटा पार्ट छ अनि यो तीनवटै पार्ट के रहेछ त इक्वल पार्ट रहेछ। सपोज मैले यहाँबाट यहाँ यसरी कोर्यो भने यो एउटा पार्ट भयो, दिस इज वान पार्ट, ठीक छ। त्यसै गरी अब अर्को मैले यहाँबाट यसरी कोर्यो भने यहाँबाट पनि के भयो, सेम इक्वल पार्ट भयो, दुईटा पार्ट भयो यो। त्यसै गरी फेरि अर्को पार्ट हेर्ने हो भने फेरि अर्को पार्ट भनेको सपोज यो रहेछ, अब यो भनेको पनि के भयो त, यो भनेको पनि के भयो, इक्वल पार्ट भयो। तीनवटा पार्टमा डिभाइड गरेको। गेटिङ मी क्लास 9? कतिवटा पार्टमा टुक्रायो यसलाई, यो लाइनलाई तीनवटा पार्टमा टुक्रायो, ठीक छ। अनि यो त तीनवटै पार्ट के रहेछ, बराबर बराबर रहेछ, बराबर बराबर रहेछ है, बराबर इक्वल इक्वल रहेछ। भनेको मतलब एपी इक्वल टु पिक्यू हुन्छ अनि फेरि पिक्यू इक्वल टु क्युबी हुन्छ, सबै बराबर पार्ट रहेछ। अनि हामी कतिको रेसियोमा एजुम गर्यौं, 1 1 1 को रेसियोमा एजुम गर्यौं, ठीक छ। तिमीले 2 2 2 पनि एजुम गर्न सक्छ, 3 3 3 नि एजुम गर्न सक्छ, 4 4 4 नि एजुम गर्न सक्छ, जे पनि एजुम गर्न सक्छ, किनभने सबै बराबर छ, ठीक छ। भने अब 1 किन लियो, किनभने प्रब्लम सल्भ गर्दाखेरि अझ हामीलाई चाहिँ के हुन्छ, अलिकता सजिलो हुन्छ, त्यही भएर 1 लियो, ठीक छ। ल, सो फर्स्ट व्हाट वी आर डुइङ, अब हामीले के गरिरहेका छौं, अब हामीले यो तीनवटा पार्ट यसरी टुक्रेको देख्यौं। कहाँ कहाँबाट टुक्राइरहेछ त्यो पोइन्टहरु, एनीबडी क्यान से, कहाँ कहाँबाट यो टुक्राइरहेछ, कहाँ कहाँबाट बेन्ड भएको छ यो क्लास 9? कुन कुन पोइन्टमा टुक्राइरहेछ यो, कसैले भन्न सक्छ कहाँ कहाँबाट टुक्राइरहेछ? कुन कुन पोइन्टबाट टुक्राइरहेछ? एउटा पी भन्ने पोइन्टबाट अनि अर्को चाहिँ कुन पोइन्टबाट, क्यू भन्ने पोइन्टबाट टुक्राइरहेछ, हो हैन। एउटा पी भन्ने पोइन्टबाट टुक्राइरहेछ, अर्को क्यू भन्ने पोइन्टबाट टुक्राइरहेछ, भनेको मतलब दुईटा पोइन्टबाट काटिरहेछ, हो, ठीक छ। सो दैट विल टेक केयर। अब हामीले के गर्छौं, त्यही दुईटा युज गर्छौं। एउटा पोइन्ट चाहिँ कहाँ रहेछ, एउटा पोइन्ट यहाँ पी बाट टुक्राइरहेछ, अर्को पोइन्ट कहाँबाट रहेछ, अर्को पोइन्ट कहाँबाट रहेछ भनेदेखि क्यू बाट रहेछ, कहाँबाट रहेछ, क्यू बाट। मैले यहाँ एरोले देखाइरहेको छु है, मैले यहाँ एरोले देखाइरहेको छु, ठीक छ, क्यू बाट रहेछ। गेटिङ मी? यहाँसम्म त बुझाएको छ, मैले क्वेशन मात्रै एक्सप्लेन गरिरहेको, अहिले केही गरेको छैन हामीले, अन्डरस्टुड? ओके हो, पी र क्यू बाट टुक्राइरहेछ है। अब हाम्रो काम के हो, पी भ्यालु निकाल्ने, क्यू भ्यालु निकाल्ने हो हैन। हाम्रो काम के हो, पी को भ्यालु निकाल्ने र क्यू को भ्यालु निकाल्ने। अब पी को भ्यालु निकाल्यो भने पी को रेशियो भन्न सक्छ तिमीहरुले, कतिको रेशियो होला, पी ले कतिको रेशियोमा एबी लाइनलाई डिभाइड गरेछ त, कतिको रेशियोमा डिभाइड गरेछ, एनीबडी? पी ले कतिको रेशियोमा डिभाइड गरेछ? यो फिगर हेरेपछि तिमीले कतिको रेशियो देख्न सक्छ, त्यहाँ कतिको रेशियो छ, एनीबडी? 1:2, भेरी गुड है, 1:2 हुन्छ। किन 1:2 हुन्छ भन्देखि यहाँ अब मैले पी को लागि लिने हो भन्देखि, पी को लागि लिने हो भन्देखि यता कति पार्ट रहेछ, यता त 1 पार्ट रहेछ नि त, यता कति पार्ट रहेछ, हाउ मेनी पार्ट्स आर देयर, 1। अब यहाँ कति पार्ट भयो, यहाँ कति पार्ट रहेछ हेर त, 2। भने मतलब अभियसली यो कति, पी ले कतिको रेशियोमा डिभाइड गर्दो रहेछ, 1:2, 1:2 को रेशियोमा डिभाइड गर्दो रहेछ। दिस इज क्लियर टु अल अफ यु? गेटिङ मी? Yes, sir. Right? Yes, sir. होला, गुड। अब भनेको मतलब सुरुमा यसले कतिको रेशियोमा डिभाइड गर्यो, 1:2 को रेशियोमा डिभाइड गर्यो, ठीक छ। मैले यहाँ तल लेख्छु, यसको एरोको तल यहाँ यसो लेखिदिन्छु, दिस इज 1, यो चाहिँ 1 भयो भने अब यहाँ चाहिँ कति पार्ट बाँकी हुने भयो, पुरै कति पार्ट बाँकी हुने भयो, हाउ मच पार्ट, 2। भने पछाडि यो कतिको रेशियोमा डिभाइड गरिदियो, 1:2 को रेशियोमा। क्लियर टु अल अफ यु? ठीक छ। त्यसै गरी क्यू कतिको रेशियोमा डिभाइड गर्छ होला, एनीबडी क्यान से? क्यू ले कतिको रेशियोमा डिभाइड गर्छ यो लाइनलाई, 1. क्यू ले, यो क्यू भन्ने पोइन्टले कतिको रेशियोमा डिभाइड गर्छ होला,
एनीबडी? क्यू भन्दा यता कति पार्ट छ? 2 2 अनि 2 भयो, सजिलै छ नि। यता क्यू भन्दा यता 2 भयो, क्यू भन्दा उता कतिवटा पार्ट छ? 1 1 कतिको रेशियो भयो? 2:1 भयो। 2:1 अन्डरस्टुड? p ले 1:2 मा डिभाइड गर्दो रहेछ, q ले चाहिँ 2:1 को रेशियोमा डिभाइड गर्दो रहेछ। त्यो त फिगर हेरेर हामी भन्न सक्छौं, हो हैन? अब हाम्रो काम के हो? p र q निकाल्ने। अब यहाँबाट पनि p र q निकाल्न सकिहालिन्छ, किनभने हामीलाई a र b पोइन्ट दिएकै छ, रेशियो थाहा भइहाल्यो, अनि यो p को भ्यालु निकाल्न सकिन्छ फर्मुला लाएर, इन्टरनल डिभिजनको यही फर्मुला लाएर निकाल्न सकिन्छ, हो हैन? त्यसैगरी अब q को पनि निकाल्न सकिन्छ, तर q लाई अझ सजिलो बनाउन सकिन्छ। q भनेको हेर त, q भनेको pb को मिड पोइन्ट हो। यो फिगरमा देखिन्छ, हेर त, q भनेको pb को मिड पोइन्ट हो कि हैन? यस हो। भने पछाडी हामीले p पहिला निकाल्नु पर्यो। p कुन फर्मुला लाएर निकाल्ने? व्हिच फर्मुला विल युज? 1:2। त्यस पछाडी q कसरी निकाल्ने हो? मिड पोइन्ट लाउने हो है। के को मिड पोइन्ट? pb को मिड पोइन्ट है। यो रेशियो लाया नि भयो, तर यो रेशियो लाउँदाखेरि अलि के भन्छ, लेन्दी हुन्छ। हामीले अलि सर्ट तिर जाने हो भने डाइरेक्ट मिड पोइन्ट युज गर्न पाउँछ है। मैले यहाँ लेखदिए, यो चाहिँ के लेख्न पाउँछ हामीले? दिस इज द मिड पोइन्ट अफ, के को मिड पोइन्ट हो कसैले भन्न सक्छ? व्हिच मिड पोइन्ट? क्यू कसको मिड पोइन्ट हो? पीबी को। भेरी गुड है। यो मिड पोइन्ट रहेछ, कसको मिड पोइन्ट रहेछ त? पीबी को मिड पोइन्ट रहेछ। कसको मिड पोइन्ट रहेछ? पीबी को मिड पोइन्ट रहेछ। एनी कन्फ्युजन टिल हियर? एनी केही कन्फ्युजन छ त अहिलेसम्म? बुझाएको छ यहाँसम्म? यस सर। ओके, ल। त अब हामी अगाडि बढ्छौँ है। अब हामी पहिला एजुम्सनहरू गर्छौँ। अब एजुम्सनहरू चाहिँ बुकमा पनि दिएको छ, त्यहाँबाट लेखे नि भइहाल्यो है। सो पहिले चाहिँ मैले चाहिँ के भने भनेदेखि, हामीलाई जहिले पनि ट्राइसेक्ट गर्नु पर्यो भने यसले चाहिँ जहिले नि 1:2 को रेशियोमा डिभाइड गर्यो है। अनि पहिला हामीले p पोइन्ट निकाल्छौँ बाइ युजिङ 1:2 रेशियो है। अब पहिला हामीले ट्राइसेक्ट सुरु गरिरहेछ, त्यही भएर सबै कुरा यहाँ लेख्नु पर्यो। के लेख्नु पर्यो? हियर, अलिकता ठुलो बनाइदिउँ है। हियर सबभन्दा पहिला हामीले के गर्छौँ? यो एबी भन्ने लाइन, यो एबी भन्ने ल, अब यहाँ के रहेछ? एबी भन्ने लाइन छ हो। लेट AB be the line which is trisected. कहाँबाट ट्राइसेक्ट भएर छ? दुईटा पोइन्टबाट ट्राइसेक्ट भएर छ। which is trisected by कुन पोइन्ट रहेछ हाम्रो? p र q by trisected at भनौँ न, at p and q। p र q मा गएर के भएर छ? ट्राइसेक्ट भएर छ। ठीक छ, काट्या रहेछ है, फ्रम p and q। अब हामीले एजुम गर्दाखेरि के एजुम गर्यौं? देन p and q एज इन फिगरमा भयो जस्तै भयो है। ठीक छ। सो अब हामीले के थाहा पायौं? p विल डिभाइड पोइन्ट, p विल डिभाइड कतिको रेशियोमा डिभाइड गर्छ? एनीबडी क्यान से? p ले कतिको रेशियोमा डिभाइड गरेछ? इन द रेशियो अफ व्हाट? इन द रेशियो अफ 1:2। रेशियो अफ 1:2 भयो। ठीक छ। अब हामीले फर्मुला लाउन सकिहाल्छौँ। फर्मुला थाहा नै छ तिमीहरूलाई, हो हैन? अब त्यो फर्मुला लाउने, अब इन्टरनल डिभिजनको फर्मुला लाउने, अनि हामीले के गर्छौँ? भ्यालु सब्स्टिट्युट गर्छौँ। भ्यालु सब्स्टिट्युट गर्दाखेरि के गर्छौँ? हामीले के को भ्यालु निकाल्छौँ त? सबै यही हुन्छ फर्मुला, अब जम्मै यही हुन्छ, किनभने रेशियो पनि थाहा छ, पोइन्ट पनि थाहा छ। अब यसरी चाहिँ सल्भ गर्ने हो है। सो जस्ट आई एम कपिङ दिस। यो भन्दा राम्रो अलि सजिलो खाले हेरौँ।
ल ठिकै छ, यही कपी गरिदिउँ। ओके ल, कन्ट्रोल सी कन्ट्रोल भी। अब यो फर्स्ट प्रब्लम छ, मैले चाहिँ अलिकता हिन्ट यहाँ चाहिँ अलिकता सल्भ गरेर देखाइदिन्छु, त्यस पछाडि तिमीहरूले आफै गर्ने हो है। देन हामीले के भन्न सक्छौँ, बाई युजिङ इन्टरनल डिभिजन फर्मुला। हामीले इन्टरनल डिभिजन फर्मुला पहिला पनि युज गरेका थियौँ, त्यही अब युज गर्ने हो, किनभने हामीलाई थाहा छ पी भनेको के हो, ए र बी भित्रको पोइन्ट हो। ठिक छ, पी भनेर यसरी भयो। ल अब m1 भनेको के हुन्छ त? एनीबडी क्यान से व्हाट इज m1 भ्यालु? कति छ m1 भ्यालु? m1 भ्यालु कति छ हेर त, यहाँ कति रहेछ m1 भ्यालु? 1। भेरी गुड है, m1 को भ्यालु कति रहेछ? 1 रहेछ। व्हाट इज x2 भ्यालु? x2 कति रहेछ त त्यसो भए? 6। x2 को भ्यालु कति रहेछ? 6। ठिक छ, मैले यहाँ सब्स्टिट्युट मात्रै गरिदिन्छु। अनि m2 को भ्यालु कति रहेछ हाम्रो? 2। अनि x1 को भ्यालु कति रहेछ? 0 है। ल अब तल चाहिँ कति हुने भयो? 1 + 2 हुने भयो। 1 + 2 हुने भयो। ठिक छ, 1 + 2। अब त्यसै गरी यहाँ पनि त्यस्तै हुन्छ। अब m1 भनेको कति हुन्छ? 1 हुन्छ। अनि y2 m1 y2 भनेको कति छ? व्हाट इज y2 भ्यालु? कसैले भन्न सक्छ? व्हाट इज y2 भ्यालु? 4। भेरी गुड। अनि m2 भनेको कति छ? 2। अनि y1 भनेको कति छ? -2। -2। ठिक छ, अब तल चाहिँ कति हुने भयो? 1 + 2 हुने भयो। 1 + 2 हुने भयो है। सो व्हाट विल गेट फर दिस? अब यहाँ कति आउने भयो? 6 भन्दा 6 र 2 एज इट इज हुन्छ। 6 बाई कति आउने भयो यहाँ? व्हाट विल गेट हियर? 6/3 आउँछ। यस, यहाँ कति आउने भयो? 6/3। यहाँ कति आउने भयो त्यसो भए? 4 कति हुने भयो? 4 कति हुन्छ? 0। यस or नो? कोही बोल्दैन त। +4 -4 0 भएको भएन? व्हाट विल गेट दिस भ्यालु? अब यहाँ कति आउने भयो त? 6/3 भनेको कति भयो? 2। 0/एनिथिङ भनेको कति हुन्छ भ्यालु? क्लास 9 0/एनिथिङ भनेको कति हो? 0 है। सो व्हाट इज p पोइन्ट? p को भ्यालु कति आयो त? p को भ्यालु कति निकाल्यो हामीले? 2 and 0। ठिक छ, 2 and 0 हो। अब अगेन हेर त। अब अगेन भनेको के हो? यो q भन्ने के रहेछ त? pb को मिड पोइन्ट रहेछ। कसको मिड पोइन्ट रहेछ? pb को मिड पोइन्ट रहेछ। सो अब के लेख्छौँ? अगेन q इज मिड पोइन्ट अफ कसको? pb को मिड पोइन्ट रहेछ। सो युजिङ मिड पोइन्ट फर्मुला ल, अब मिड पोइन्ट फर्मुला हामीले पढाएको थियौँ। के छ मिड पोइन्ट फर्मुला? एनीबडी क्यान से? x1 + x2/2 y1 + y2/2। भेरी गुड है। मिड पोइन्ट हामीले के गर्छौँ? डाइरेक्ट x1 + x2/2 y1 + y2/2 यही फर्मुला हाल्छौँ हामीले। यही कपी गरिदिउँ यहाँबाट। कन्ट्रोल सी। ओके, सो अब यही फर्मुला मैले यहाँ हालिदिन्छु। सो व्हाट विल गेट हियर? अब यहाँ p को ठाउँमा के आउँछ त? q भन्ने हुन्छ। p को ठाउँमा के आउँछ? q भन्ने हुन्छ है। सो अब मिड पोइन्ट x1 x2 भनेको छ। अब x1 कति हुन्छ? x1 चाहिँ यही p को भ्यालु हुन्छ कि हुँदैन? अनि x2 चाहिँ के हुन्छ? b को भ्यालु हुन्छ। सो व्हाट इज x1 हियर? 2। मैले डाइरेक्ट युज गरेँ, मैले यहाँ अरु केही लेखिन है। सो कति हुने भयो? 2 हुने भयो। x2 को भ्यालु कति हुने भयो? व्हाट इज x2 भ्यालु? यहाँ कति भयो? व्हाट वी हैव गॉट? कति आउने भयो x2 को भ्यालु? 6 आउने भयो है। सो व्हाट विल राइट हियर नाउ? मैले डाइरेक्ट यहाँ राखिदिएँ 2 + 6। त्यसै गरी y2
प्लस y1 ल y1 को भ्यालु कति आउने भयो 0 आउने भयो मैले y1 पहिला लेखेँ 0 आउने भयो अनि त्यसपछि y2 को भ्यालु कति आउने भयो व्हाट विल गेट y2 भ्यालु 4 4 आउने भयो ठीक छ सो व्हाट विल राइट हियर 4 आउने भयो सो अपन 2 भयो ठीक छ सो व्हाट विल गेट फाइनली हाम्रो कति आउने भयो त q को भ्यालु कति आउने भयो व्हाट विल गेट q x, y इक्वल टु कति आउँछ 6 to 8/2 भनेको 4 4/2 भनेको 2 सो व्हाट विल गेट फाइनली भ्यालु 4,2 सो दिस इज क्यू पोइन्ट यो के रहेछ क्यू पोइन्ट रहेछ हो सो यसरी p र q जुन दुईटा पोइन्टहरु जुन छ यो p भनेको यो भयो हो अनि त्यसैगरी q भनेको यो भयो भने यो दुईटा पोइन्टले के गर्दो रहेछ यो लाइनलाई ट्राइसेक्ट गर्दो रहेछ अब हामी कन्क्लुजन लेख्छौं अब कन्क्लुजन के लेख्ने त देयरफोर for line AB is trisected at कहाँ काट्यो trisected at कहाँ हो p कहाँनिर हो p को भ्यालु कति हो 2,0 हो हैन 2,0 and q कति हो 4,2 हो हैन 4,2 यसरी चाहिँ यो लाइन के भएछ त सर हजुर कुन नम्बर गर्नु भयो मेरो अघि नेटवर्क भएर आउनै पाएन के देखेन के हेर एक्जाम्पल हो है एक्जाम्पल हो यो है दिस इज फ्रम एक्जाम्पल त्यही भएर and this is also in recording you will get afterwards also है so अब यसरी चाहिँ हामीले के गर्यौं यसलाई चाहिँ ट्राइसेक्ट गर्यौं so we have trisected this AB line and we have got the value of P and Q so AB trisected at point P and Q by coordinate कति छ 20 and 42 हामीले निकाल्नु पर्ने PQ को भ्यालु थियो त्यही PQ को भ्यालु हामीले यहाँ चाहिँ के गर्यो त राख्यौं so clear to all of you class यो बुझ्यो ट्राइसेक्ट को प्रब्लमहरु बुझ्यो ट्राइसेक्ट भनेको ट्राइसेक्ट को के गर्नु पर्यो पहिला चाहिँ 1:2 लाउने अनि त्यसपछि के लाउने मिड पोइन्ट लाउने सुरुमा चाहिँ 1:2 लाउने अनि त्यसपछि मिड पोइन्ट लाउने इन दिस वे वी क्यान गेट दिस पोइन्ट कहाँ काटिन्छ त्यो आउँछ है सो लाइक दिस यु हेभ प्रब्लम इन क्वेशन नम्बर 5 को प्रब्लमहरु चाहिँ यसरी नै गर्ने हो एन्ड देन आफ्टर वी विल मुभ टुवर्ड्स नेक्स्ट प्रब्लम हामी नेक्स्ट तिर अगाडि बढ्छौं नेक्स्ट भनेको अब क्वेशन नम्बर मैले अस्ति क्वेशन नम्बर 6 र 7 को भन्दै थिए प्यारालेलोग्राम र यो के भन्छ क्वाड्रिलेटरलहरुको केसमा चाहिँ के गर्ने हो प्यारालेलोग्राम सो गर्नु पर्यो भने हामीले के पढाएको छौं डायगोनल्स बाइसेक्ट इच अदर दुईटाको मिड पोइन्ट निकाल्ने दुईटै सेम आछ भने प्यारालेलोग्राम भयो नभए भएन त्यति हो है अब अर्को कुरा चाहिँ के भनेको छ 7 नम्बरमा 3 consecutive vertices of parallelogram ABCD are this find the fourth vertex कसरी निकाल्ने होला यसलाई anybody can say how we can find out 7 नम्बर को के गर्ने होला anybody मैले अस्ति के भनेको थिए तिमीहरुलाई क्लासमा प्यारालेलोग्राम शो गर्नु पर्यो भने के देखाउन सक्छ तिमीहरुले मिड पोइन्ट देखाउन सक्छ डायगोनल को मिड पोइन्ट सेम भयो भने that will be parallelogram अब यहाँ क्वेशनले प्यारालेलोग्राम दिएको छ अनि भर्टेक्स सोधेको छ के गर्ने होला म यही फिगरमा आए फेरि के गर्ने होला यसमा क्वेशनले चाहिँ के दिएको छ यो प्यारालेलोग्राम छ भनेर भनेको छ हो अनि क्वेशनले यो d को भ्यालु निकाल भन्यो के गर्ने होला what we have to do क्वेशन नम्बर 7 मा सोधेको छ यो anybody can give me idea पहिला चाहिँ यसको मिड पोइन्ट निकाल्ने यो निकाल्न सक्छ एसी को मिड पोइन्ट निकाल्न सक्छ फर्स्ट स्टेप यस सर किनभने एबीसी हामीले तीनवटा भर्टेक्स दिएको छ क्वेशन नम्बर 7 मा यो दिएको छ यो दिएको छ यो दिएको छ अनि क्वेशनले डी को भ्यालु निकाल भनेको छ डी को भ्यालु सोधेको रहेछ भने अब हामीले फेरि चाहिँ पहिला सल्भ गरेकै कन्सेप्ट युज गर्छौं पहिला हामीले के गर्छौं एसी को मिड पोइन्ट निकाल्छौं
ठीक छ। अनि एसी को मिड पोइन्ट निकालिसके पछाडि यो एसी को मिड पोइन्ट र बीडी को मिड पोइन्ट त एउटै हुन्छ प्यारालेलोग्राम भने पछाडि, हो के न। सो हामीले के गर्छौं, फेरि मिड पोइन्ट फर्मुला नै लाउँछौं, तर अब डी को ठाउँमा के राख्छौं, यहाँ चाहिँ के हुन्छ, x2 प्लस x4 हुन आउँछ, हो के न। मिड पोइन्ट x2 प्लस x4/2 हुन्छ, त्यसैगरी y2 प्लस y4/2 हुन आउँछ। अनि यो जुन मिड पोइन्ट हामीले सुरुमा निकाले हुन्छौं त्यही मिड पोइन्ट यहाँ राख्ने हो है। अनि इक्वलाइज गर्ने यु विल गेट द डी भर्टेक्स, डी को भ्यालु आउँछ है। फेरि म एकचोटी रिपिट गर्दिए। क्वेशन नम्बर 7 मा के भनेर छ, क्वेशन नम्बर 7 मा भनेर छ, इफ एबीसीडी इज अ प्यारालेलोग्राम, एबीसीडी यदि प्यारालेलोग्राम रहेछ भने डी को भ्यालु निकाल भनेछ, डी को भ्यालु निकाल भनेछ, भने मतलब फोर्थ भर्टेक्स निकाल भनेछ क्वेशनले, ठीक छ। अब फोर्थ भर्टेक्स निकाल भनेछ भने हामीले कुन कन्सेप्ट लाउँछौं, मिड पोइन्ट कन्सेप्ट लाउँछौं। डायगोनल्स विल बाइसेक्ट इच अदर भनेर हामीले पढिसकेका छ है। सी म्याथमा तिमीहरूले कति धेरै पढाएको छ, प्रुफ पनि गरेको छ, हो। भनेको मतलब अब के गर्नु पर्यो, हामीले पहिला चाहिँ फर्स्ट स्टेप चाहिँ यसको काम गर्छौं, एसी को मिड पोइन्ट निकाल्छौं। एसी को मिड पोइन्ट फर्मुला थाहा छ तिमीहरूलाई, हो के न। x1 प्लस x2/2 y1 प्लस y2/2 लगाएर यो निकाल्ने। यो आइसके पछाडि फेरि बीडी मा पनि के लाउने, मिड पोइन्ट फर्मुला लाउने, तर हामीलाई डी भ्यालु थाहा छैन नि त। डी थाहा छ, थाहा छैन, तर हामीले के थाहा रहेछ, यो पोइन्ट थाहा रहेछ। हामीले यहाँ फर्स्ट स्टेपमा निकालिसकेका छौं एसी बाट, हो के न। यो थाहा रहेछ भने हामीले फेरि चाहिँ के गर्छौं, मिड पोइन्ट xy को ठाउँमा हामीले त्यही नै राख्छौं, यही पोइन्ट राखिदिन्छौं। अनि त्यस पछाडि हामीले के गर्छौं, भर्टेक्स डी को के भन्छ भर्टेक्स निकाल्छौं। x लाई x सँग इक्वलाइज गर्ने, y लाई y सँग इक्वलाइज गर्ने। सो लाइक दिस यु क्यान फाइन्ड आउट द फोर्थ भर्टेक्स डी निकाल्न सक्छ है। सो लाइक दिस यु क्यान गेट दिस। अब नेक्स्ट क्वेशन म यो सल्भ एक्सप्लेन गरिसकेको, के भन्छ अस्ति क्लासमा गरिसकेको सल्भ अलिअलि म एक्सप्लेन गरेर अगाडि बढ्छु। नाउ नेक्स्ट अब क्वेशन नम्बर 7 को सबै केसेसहरु यस्तै केसेसहरु रहेछ है। भर्टेक्सहरु निकाल भनेछ, ठीक छ। अनि अर्को के भनेछ, क्वेशन नम्बर 7 मै सबै यही प्रब्लम रहेछ। क्वेशन नम्बर 8, क्वेशन नम्बर 8 मा के भनेर छ, फाइन्ड द मेडियन लेन्थ ड्रन फ्रम दिस। मेडियन को लेन्थ पनि निकाल भनेछ। इफ द पोइन्ट दिस आर द भर्टिसेस अफ ट्रायंगल देन फाइन्ड द लेन्थ अफ मेडियन है। मेडियन को लेन्थ निकाल। मेडियन भनेको के हो, जसले चाहिँ टु इक्वल पार्टमा डिभाइड गर्छ, दैट इज मेडियन हो। अब क्वेशन नम्बर 8 म अलिकता यहाँ सल्भ नै गरिदिन्छु, किनभने अलिकता डिफरेन्ट छ यो है। त्यस पछाडि हामी अगाडि बढ्छौं। क्वेशन नम्बर 8 यहाँ क्वेशनले के भनिरहेको रहेछ भनेदेखि, इफ द पोइन्ट्स आर द भर्टिसेस अफ ट्रायंगल, एउटा ट्रायंगलको तीनवटा भर्टेक्सहरु दियो, क्वेशनले दियो, ठीक छ। क्वेशनले चाहिँ एउटा ट्रायंगलको तीनवटा भर्टिसेसहरु दिइरहेछ भने सपोज दिस इज, हामीले के सपोज गर्यौं, सपोज यो एउटा ट्रायंगल रहेछ रे, एबीसी ट्रायंगल रहेछ रे है। अनि हामीले के भनेर छ, त्यहाँ चाहिँ एउटा मेडियन ड्रो भइरहेछ रे। हामीले यो के सपोज गर्यौं, दिस सपोज दिस एज अ ट्रायंगल एबीसी। यो ए भन्ने भयो, यो बी भन्ने भयो, अनि यो सी भन्ने भयो। अल अफ यु क्यान सी द स्क्रिन, स्क्रिन देखाछ यस सर है। ल अब यसरी चाहिँ तीनवटा भर्टेक्स दिएको छ। अब क्वेशनले के भनेछ, भर्टिसेस फाइन्ड द लेन्थ अफ मेडियन ड्रोन फ्रम -1 3। -1 3 भनेको कुन पोइन्ट रहेछ, फर्स्ट पोइन्ट रहेछ। यसको भ्यालु कति रहेछ, -1 3, ठीक छ। बी को भ्यालु कति रहेछ, बी को भ्यालु 1 -1। हामीले यो एजुम गरे हो, क्वेशनले पोइन्ट भर्टेक्स एबीसी भनेर नाम दिएको छैन, हामीले एजुम गरे हो 1 -1। अनि त्यसैगरी सी को भ्यालु दिएको छ 5 1। सी को भ्यालु कति दियो, 5 1, ठीक छ। 5 1 दिएर छ भने अब क्वेशनले भनेको छ व्हाट इज द लेन्थ अफ दिस मेडियन, यसको मेडियन को लेन्थ कति हुन्छ त्यो निकाल भने अब मेडियन पहिला के छ त्यो पहिला थाहा पाउनु पर्यो नि त। मेडियन भनेको मैले अस्ति पनि भनेको थिएँ, तिमीले जब चाहिँ यो यसलाई चाहिँ के गर्छ, टु इक्वल पार्टमा डिभाइड गर्छ त्यसलाई भन्छ मेडियन।
भने अब यसको नाम मैले यहाँ नाम राखेँ। यसको नाम सपोज यो डिभाइड गर्ने यहाँ चाहिँ कहाँ जोडेर छ डी भन्ने पोइन्टमा जोडेर छ अरे सपोज है डी भन्ने पोइन्टमा चाहिँ जोडेर छ अरे ठीक छ। भने अब हामीले के निकाल्नु पर्यो एडी निकाल्नु पर्यो। एडी को पनि के निकाल्नु पर्यो रे एडी को पनि के निकाल्नु पर्यो लेन्थ निकाल्नु पर्यो। लेन्थ को फर्मुला आउँछ तिमीहरुलाई लेन्थ को फर्मुला पढ्या छ। एडी को लेन्थ कसरी निकाल्ने होला एनीबडी ल ठिकै छ एडी को लेन्थ छोड्दिए मैले डी कसरी निकाल्ने होला डी यो कुरा चाहिँ मैले सेन्ट्रोइड पढाउँदा पनि अलिअलि भनेको थिएँ मैले डी कसरी निकाल्ने होला एनीबडी बी र सी को मिड पोइन्ट भेरी गुड जो प्रब्लम सल्भ गर्छ उनीहरुलाई अलिअलि चाहिँ आइडिया हुन्छ है बी र सी को मिड पोइन्ट भेरी गुड। मैले सेन्ट्रोइड पढाउँदाखेरि यो कुराहरु मैले मजाले एक्सप्लेन गरेको थिएँ त्यहाँनिर है सेन्ट्रोइड पढाउँदाखेरि यसरी मैले मजाले भनेको थिएँ हेर त यसरी मिडियन ड्रा गर्यो भने के हुन्छ उसले टु इक्वल पार्टमा डिभाइड गर्छ डी भनेको के भइदियो मिड पोइन्ट भइदियो हो हैन। यसरी हामीले मिड पोइन्ट निकालेको थिएन डी को भ्यालु हेर त हो हैन हो यहाँ पनि सेम कन्डिसन लाउने हो। त्यही भएर तिमीहरु चाहिँ होमवर्क गर एक्सरसाइज गर भन्नु कारण यो व्हाट विल गेट डी भनेको के भइदियो मिड पोइन्ट भइदिन्छ। डी भनेको के भइदिन्छ मैले अब यसलाई रिप्रेजेन्ट गर्दिन्छु अलिकता डी भनेको हाम्रो चाहिँ यहाँ ओके डी भनेको के रहेछ मिड पोइन्ट रहेछ। कसको मिड पोइन्ट रहेछ बीसी को मिड पोइन्ट रहेछ ठीक छ। भने डी को भ्यालु निकाल्न सकिन्छ यस एनीबडी क्यान से व्हाट विल बी द म यहाँ सल्भ नै गर्दिन कोही चाहिँ मजाले बस्या होला सरले सल्भ गर्दिनु हुन्छ अनि मजाले सार्ने हो। म त सार्ने मेरो क्लासमा त हुँदैन त्यस्तो काम। जो चाहिँ एटेन्टिभ हुन्छ जो चाहिँ ध्यान दिन्छ जो चाहिँ सुन्छ उनीहरुले मात्रै प्रब्लम गर्न सक्छ। जो चाहिँ आउने जाने गर्छ उनीहरुले त गाह्रो छ। यो कपी पेस्ट गर्ने क्लासै होइन लेखाइदियो मजाले कपीमा सार्यो अनि सोध्यो भने केही छैन त्यस्तो हैन। क्लासमा सुन्ने अनि आफै गर्ने हो। रेकर्डिङ विल बी विथ यू क्यान लिसन रेकर्डिङ एन्ड अकॉर्डिंगली यू क्यान गो है। ल अब हामीले के गरिरहेका छौं त यहाँ मैले के भने डी अब डी को भ्यालु कति हुन सक्छ एनीबडी क्यान से डी को कोअर्डिनेट कति हुन्छ त्यसो भए व्हाट विल बी डी भनेको सपोज हामीले के गर्यौ xy सपोज गर्यौ है। सो व्हाट विल गेट फर डी x1 + x2/2 हो हैन। सो कति हुन्छ 1 + 5/2 एम आई करेक्ट यस सर। त्यसैगरी अब y को केस के हुन्छ y अनि प्लस हुन्छ तर यहाँ बीचमा y1 चाहिँ नेगेटिभ छ त्यही भएर -1 हाले मैले यसरी अनि अपन 2। अब यो भनेको के भइदियो त यो भनेको 6/2 भनेको कति हुन्छ 3 हुन्छ 6/2 भनेको 3 अनि 1 र 1 0 भयो 0/2 भनेको 0 भइदियो ठीक छ। सो व्हाट विल गेट फाइनली डी को भ्यालु कति आउने भयो त 3,0 आउने भयो। यसको भ्यालु कति आउने भयो 3,0 भने एडी कसरी निकाल्ने क्वेशनले त एडी को लेन्थ निकाल भनेको छ नि त के गर्ने होला एनीबडी के गर्ने होला त्यसको लागि कसरी निकाल्ने लेन्थ ल तिमीहरुलाई हिन्ट दिन्छु। तिमीहरुले फर्स्ट च्याप्टर कोअर्डिनेट को फर्स्ट च्याप्टर के पढ्या छ कोअर्डिनेट को फर्स्ट च्याप्टर के पढ्या छ तिमीहरुले डिस्टेन्स अनि डिस्टेन्स भनेको के हो लेन्थ हैन डिस्टेन्स भनेको के हो दुईटा पोइन्ट को बीचको लेन्थ हो कि हैन यस नो यस सर हो। भने अब के गर्नु पर्यो अब एडी निकाल्नको लागि लेन्थ अफ मिडियन भनेको छ हैन। यो त हाम्रो मिडियन छ नि त यो जुन छ यो त हाम्रो के हो यो त मिडियन हो नि त हाम्रो यो चाहिँ के हो मिडियन हो। अब मिडियन को लेन्थ कसरी निकाल्ने होला व्हिच फर्मुला विल युज कुन फर्मुला लाउनु पर्यो डिस्टेन्स फर्मुला हो हैन। हामीले पढेकै कुरा युज गर्ने हो। अब डिस्टेन्स फर्मुला तिमीहरुले सबै पढेकै छ हो हैन के छ पढ्या x2 - x1 होल स्क्वायर हो अनि प्लस के छ के हुन्छ प्लस y2 - y1 होल स्क्वायर y2 - y1 होल स्क्वायर y2 - y1 होल स्क्वायर अनि यो फर्मुलामा सब्स्टिट्युट गर्दिने x1 x2 y1 y2 हरु हाल्दिने। अब x1 y1 त यहीबाट आइहाल्छ यही भइहाल्यो x1 y1 तिमीहरुको दिस विल बी योर x1 y1 हो हैन अनि x2 y2 कहाँबाट आउँछ यहाँबाट आउँछ हो हैन हाल्दिने अनि राखेपछि कति युनिट आउँछ दैट विल बी द लेन्थ अफ मिडियन
ठिक छ, क्लियर टु अल अफ यु? Yes, sir. है, सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, मेडियनको लेन्थ पनि निकाल्न सक्छौँ है। अब अर्को कुरा रह्यो, अब यो च्याप्टरको लास्ट भनेको एउटा भयो एक्सटर्नल डिभिजन। अब एक्सटर्नल डिभिजन मैले चाहिँ एक्सप्लेन चाहिँ गरेको छैन, अस्ति मैले इन्टर्नल डिभिजन चाहिँ देखाइदिएको थिएँ कसरी निकाल्छ भनेर, हो कि न। अस्ति मैले सुरु फर्स्ट क्लासमा यसको फर्स्ट क्लासमा के गरेको थिएँ, इन्टर्नल डिभिजनको फर्मुला डिराइभ गरेको थिएँ, हो कि न। हो, अब अर्को फर्मुला हुन्छ एक्सटर्नल डिभिजन। अब एक्सटर्नल डिभिजन भनेको के हो, ठ्याक्क यसलाई चाहिँ के गर्ने, बाहिर काट्ने हो। बाहिर काट्ने भनेको यो एबी जुन लाइन छ नि, यो एबी लाइन भन्दा बाहिर यता पनि हुनसक्छ, यता नि हुनसक्छ, जता नि हुनसक्छ, तर जेनरली हामी बी भन्दा पछाडि राख्छौँ, यता माथितिर राख्छौँ हो। यसरी काट्यो भने त्यसलाई एक्सटर्नल डिभिजन फर्मुला भन्छ। यसको म डेरिभेसनहरू गराउँदिनँ, यो तिमीहरूले बुकबाट सेम यसरी नै डेरिभेसन दिएको छ, तिमीहरूले आफै ट्राई गर्ने हो। अल अफ यु विल ट्राई। अब केही बुझेन भने बल्ल मलाई भन्ने, यसरी सपोज यो यसरी सपोज यहाँ मैले एउटा पोइन्ट लिएँ, सपोज यहाँ मैले एउटा पोइन्ट लिएँ हो। अब यो एबी लाइनलाई यसरी बढाउँदै गयो भने यसरी बाहिर काट्या हुन्छ, त्यो बाहिर काटे यो पी भन्ने पोइन्ट यहाँ आउँछ एक्सटर्नल डिभिजनको केसमा, यो यहाँ हुँदैन है, बाहिर हुन्छ। सो यसरी हामीले डिभाइड गर्यो भने त्यसले हुन्छ एक्सटर्नल डिभिजन। अरू सबै यस्तै हामीले इन्टर्नल जसरी गरेको छ त्यसरी नै गर्ने हो जम्मै। पहिला तिमीहरू ट्राई गर्ने, बुझेर रहेनछ भने बल्ल म चाहिँ एक्सप्लेन गरिदिन्छु, अदरवाइज आई विल नट एक्सप्लेनिङ अफ एक्सटर्नल डिभिजन। सेम यही केस हो, पोइन्ट चाहिँ कहाँ हुन्छ त, बाहिर हुन्छ यहाँ। यी अरू सबै कन्सेप्टहरू सबै हामीले जसरी युज गरेका थियौँ त्यसरी नै युज गर्ने हो है। सो द्याट विल बी योर एक्सटर्नल डिभिजन फर्मुला। अनि फर्मुलाको केस हेर्ने हो भने फर्मुला चाहिँ यहाँ चाहिँ के हुन्छ, बिचमा माइनसको साइन हुन्छ, त्यति हो, अरू जम्मै सेम हुन्छ, फर्मुला पनि सेम हुन्छ पुरै है। सो यु विल ट्राई दिस। अब तिमीहरूको होमवर्क चाहिँ आई थिङ्क अलरेडी टाइम पनि हुन थालेको छ अलिअलि। अब तिमीहरूको होमवर्क चाहिँ के हुन्छ भनेदेखि, अब हामीले यो च्याप्टर लगभग भ्याइसक्यौँ, 8 नम्बर डिस्कस गऱ्यौँ हो। अब कुरा रह्यो एक्सटर्नल डिभिजनको। एक्सटर्नल डिभिजन तिमीहरूले चाहिँ के गर्ने, बुकबाट भनेको मतलब पहिला हामीले गरिसक्यो हो, पहिला बुकबाट हेर्ने अनि आफै गर्ने, केही प्रब्लम आयो भने सोध्ने नेक्स्ट क्लासमा, अन्डरस्टुड। सो यु विल बी कम्प्लिटिङ, अब चाहिँ यो एक्सरसाइज चाहिँ कम्प्लिट गर्ने तिमीहरूले, यु विल बी सारे कम्प्लिटिङ। फेरि 8B को भनिदिनु न। ल 8B को के भनेको छ, फाइन्ड द भर्टिसेस अफ एबिसी भन्यो। अब यसमा चाहिँ ठ्याक्क उल्टो दियो, ठ्याक्क उल्टो भनेको के भयो, यहाँ हामीलाई एबिसी दिएको थियो, मिड पोइन्ट दिएको थिएन। अब 8B मा चाहिँ ठ्याक्क उल्टो, ल म यसमा अलि भनिदिन्छु, 8B को ठ्याक्क अलिकता उल्टो छ भनेको मतलब यसमा हामीले के गर्छौँ, मिड पोइन्ट, यो चाहिँ के भयो 8 को ए हो यो। अब हामी अर्कोतिर जान्छौँ, त्यो भनेको 8 को बी हेरौँ है। अब 8 को बी मा चाहिँ के दिएको छ, म फिगर कोरिदिन्छु पहिला। 8 को बी मा के भनेर रहेछ भनेदेखि, यो एउटा ट्रायङ्गल रहेछ अरे, यो एउटा ट्रायङ्गल रहेछ अरे है। अनि यसमा चाहिँ के दिएको छ, क्वेसनले जेनरली एबिसी भर्टेक्स दिन्छ, तर यहाँ उल्टो दियो। उल्टो किन दियो, के भन्यो भनेदेखि, उल्टो किन भने मैले भनेदेखि, अब यसमा चाहिँ ठ्याक्क मिड पोइन्ट्सहरू दिएको छ अरे है। यो एउटा मिड पोइन्ट्स भयो सपोज, यो एउटा मिड पोइन्ट्स भयो सपोज, यो एउटा मिड पोइन्ट्स भयो सपोज है। के भनेको छ, पी क्यू एन्ड आर द मिड पोइन्ट्स अफ साइड्स अफ अ ट्रायङ्गल एबिसी, फाइन्ड द भर्टिसेस अफ एबिसी। अब के रहेछ मिड पोइन्ट भन त, कोही एकजनाले भन त, व्हाट आर द मिड पोइन्ट्स गिभन, के दिएर रहेछ त मिड पोइन्ट्स। पी को चाहिँ 2, -1, यो चाहिँ कति रहेछ, 2 - 2, -1, क्यू भने कति रहेछ, क्यू को -2, -2, -2, -2 है। ल आर भने कति रहेछ, -1, -4, -1, -4 रहेछ, ठिक छ। अब हाम्रो काम के हो, एबिसी को भ्यालु निकाल भनेको छ, हो कि न। अब सपोज हामीले ए भनेर यहाँ सपोज गऱ्यौँ है, बी भनेर यहाँ सपोज गऱ्यौँ, अनि सी भनेर हामीले यहाँ सपोज गऱ्यौँ। अब ए जहिले पनि हामीले के सपोज गर्छौँ, x1 y1, यसलाई के सपोज गरिन्छ, x1, फर्स्ट पोइन्ट हामी जहिले पनि x1 y1 राख्छौँ, हो कि न। सो फर्स्ट पोइन्ट मैले यसलाई ब्ल्याक कलरमा लिएँ, फर्स्ट पोइन्ट हामीले x1 y1 भनेर राख्छौँ, यसरी x1 y1
ठीक छ। त्यसै गरी b भनेको कुन पोइन्ट हुन्छ, b भनेर हामीले के राख्छौं x2 y2, जहिले पनि सेकेन्ड पोइन्ट हामीले x2 y2 राखिरहेका हुन्छौं, x2 y2 भने थर्ड पोइन्ट के राख्छौं त हामीले, थर्ड पोइन्ट के राख्छौं x3 y3, ठीक छ, x3 y3। त्यसरी चाहिँ हामीले तीनवटा भर्टेक्सहरु लियौं। अब हाम्रो काम के हो त, एबीसी को भ्यालु निकाल्ने रे भनेको छ भने अब हेर त, अब क्वेशनमा मिड पोइन्ट्स दियो भने हामीले के लाउँछौं यसमा, यसमा लाउने फर्मुला के हो, मिड पोइन्टै फर्मुला लाउने हो हैन, यसमा लाउने भनेको के हो मिड पोइन्ट हो। तर यो मिड पोइन्ट लायो भने आउँछ, यो भ्यालु आउँछ x1 y1 x2 y2 को भ्यालु आउँछ त, आउँछ आउँदैन नि, आउँछ त भन त, वी क्यान गेट अर नट, आउँदैन। आएन भने के गर्ने होला, इक्वेसन बनाउनु पर्यो यहाँ है। म यहाँ चाहिँ यहाँ हिन्ट दिइहाल्छु। पहिला चाहिँ हामीले के गर्नु पर्यो, हिन्ट मात्रै म यहाँ लेखिदिन्छु है। पहिला हामीले के गर्नु पर्यो, मिड पोइन्ट्सहरु लाउनु पर्यो। के को मिड पोइन्ट्सहरु लाउनु पर्यो, जम्मैको मिड पोइन्टहरु लाउनु पर्यो है। हामीसँग कतिवटा मिड पोइन्टहरु छ, तीनवटा मिड पोइन्ट्सहरु छ। x1 को केस भयो, y1 को केस भयो, के भन्छ x2 को केस भयो, y2 को केस भयो। ल अब सबभन्दा पहिले AB को लागि लिउँ। ल मिड पोइन्ट अफ AB के हुन्छ फर्मुला, ल भन त एनीबडी, के हुन्छ फर्मुला AB को लागि मिड पोइन्ट लियो भने, व्हाट विल बी द फर्मुला, के छ फर्मुला, x1 plus x2 upon 2 अनि त्यसैगरी y1 plus y2 upon 2 y2 upon 2 यो भयो। तर हामीलाई x1 y1 x2 y2 केही थाहा छ, थाहा छैन। थाहा छैन भने के गर्नु पर्यो, AB को मिड पोइन्ट त थाहा छ, के छ मिड पोइन्ट 2 - 1, हामीसँग के रहेछ 2 - 1, ठीक छ, 2 - 1 इक्वल टु कति हुने भयो त, यही मिड पोइन्ट हुने भयो हैन। के छ त मिड पोइन्ट हाम्रो x1 प्लस, यहाँ चाहिँ सबै इक्वेसनमा आउँछ अनि सल्भ गर्ने हो, सब्स्टिट्युट गर्ने हो के। म एउटा चाहिँ देखाइदिन्छु, अरु तिमीहरुले आफै गर्ने है। x1 plus x2 y2 अनि त्यसैगरी के भयो y1 plus y2 by 2 हुन आयो, ठीक छ, y1 plus y2 by 2 भयो। अब हामीले के गर्छौं, इक्वलाइज गर्छौं। इक्वलाइज गर्ने भनेको x लाई x सँग, y लाई y सँग, हो के न, यस अर नो, हो के न। इक्वलाइज गर्दाखेरि हामीले के गर्छौं, x लाई x सँग, y लाई y सँग इक्वलाइज गर्छौं भनेपछि के भयो त, अब व्हाट विल गेट फर दिस, 2 इक्वल टु कति हुन्छ, एनीबडी क्यान से, व्हाट विल गेट x1 plus x2 upon 2 x1 plus x2 by 2। ल त्यसैगरी अब कति हुन्छ त, व्हाट विल गेट x1 plus x2 को भ्यालु कति भयो, 4 भयो, यस। सो यो एउटा के भयो, इक्वेसन भयो, यो एउटा के भयो, इक्वेसन भयो, ठीक छ। त्यसैगरी y को केस पनि हुन्छ। अब y को केस पनि एउटा यस्तै इक्वेसन हुन्छ, मैले अर्को कलर लिए यहाँ। ल अब y भनेको कति छ, -1, -1 इक्वल टु कति भयो त, अब एनीबडी क्यान से व्हाट विल ह्यापन फर -1, y1 plus y2 upon 2 y1 plus y2 upon 2 भयो भने y1 plus y2 को भ्यालु कति हुन आयो त, कति भयो y1 plus y2, 2 ले मल्टिप्लाई गर्छ, हो केन। सो व्हाट विल गेट -2, के भयो -2 भयो। यसले हामीले इक्वेसन के सपोज गर्छौं, 2 सपोज गर्छौं, ठीक छ। त्यसैगरी फेरि अब हामी BC तिर अगाडि बढ्छौं। BC तिर अगाडि बढ्दाखेरि के हुन्छ, फर BC है, अगेन फर BC अगेन, त्यसरी चाहिँ हामी इक्वेसन बनाउँदै जान्छौं अनि सब्स्टिट्युट गर्दै जाने हो पछि है। अगेन BC को लागि मैले लिए, BC को लागि, BC को हामीले के फर्मुला, BC मा भर्टेक्स के छ, 2 र 3, x2 y2 x3 y3 छ, हो केन। भने यसलाई मैले अलिकति अर्को कलर लिए यसमा, ओके। सो अब चाहिँ BC को लागि लियौं। BC को लागि के हुन्छ, मिड पोइन्ट x2 प्लस कति हुन्छ x3, हो केन, अपन कति भयो 2। त्यसैगरी अर्को के हुन्छ y2 प्लस y3,
y3 अपन कति भयो 2 भयो है। अब यो BC को मिड पोइन्ट कति रहेछ त -2 2 रहेछ हो। और कति लेख्न सक्छौं हामीले -2 2 इक्वल टु अघि जस्तै सबै सेम प्रोसेस हो। के हुन्छ अब x2 प्लस x3 अपन 2 भयो ठीक छ। त्यसैगरी यहाँ चाहिँ कति हुन्छ y2 प्लस y3 अपन कति भयो 2 भयो। अब इक्वलाइज गर्ने, इक्वलाइज गर्दाखेरि कति हुन्छ मैले डाइरेक्ट लेखेँ इक्वलाइज गर्दाखेरि। अब इक्वलाइज गर्दाखेरि हामी x लाई x सँग y लाई y सँग इक्वलाइज गर्छौं। त्यसरी इक्वलाइज गर्दाखेरि हामीले के देख्छौं मैले डाइरेक्ट लेखेँ यसमा। मैले अब त्यति चाहिँ यहाँ हामीले जसरी गरेका थियौं त्यसरी नै गर्ने हो। अब यहाँ मैले डाइरेक्ट लेख्छु यसलाई है। सो व्हाट विल गेट एनीबडी क्यान से x2 प्लस x3 को भ्यालु कति हुन्छ एनीबडी -4 हुन्छ Yes or no। त्यसैगरी अब y2 प्लस y3 को भ्यालु कति हुन्छ मैले डाइरेक्ट लेखेँ यसलाई है। कति हुन्छ y2 प्लस y3 को भ्यालु y2 प्लस y3 इक्वल टु कति भयो 4 भयो। सो यो पनि दुईटा इक्वेसन भयो। यो इक्वेसन कति भयो थर्ड भयो इक्वेसन थर्ड। अनि यो इक्वेसन हामीले के गर्छौं फोर्थ गर्छौं ठीक छ। त्यसैगरी अब चाहिँ अरु कुन बाँकी छ यो बाँकी छ। यसबाट पनि हामीले एउटा निकाल्छौं। सो त्यसबाट पनि निकाल्ने। ल अब त्यो भन्दा पहिला हामी यो दुईटा हेरौं। यसमा के रहेछ x1 x2 रहेछ। यसमा के रहेछ x2 x3 रहेछ भने यसबाट पनि x2 निकाल्ने अनि तलबाट पनि x2 निकालेर इक्वलाइज गर्दियो भने हाम्रो भ्यालु चाहिँ केमा आउँछ 1 3 मा आउँछ। ल मैले यसको एउटा चाहिँ गर्दिए है। फ्रम इक्वेसन 1 र 2 भनेर मैले लेखेँ यहाँ। फ्रम म एउटा x को लागि गर्दिन्छु त्यसपछि तिम्रो आफै गर्ने है। एउटा निस्क्यो भने धमाधम निस्किन्छ सब्स्टिट्युट गर्दै जाने हो धमाधम सुइसु निस्किन्छ। फ्रम इक्वेसन 1 एन्ड इक्वेसन 2 ठीक छ। इक्वेसन 1 र 2 बाट हामीले के देख्न सक्छौं भनेदेखि यसमा चाहिँ दुईटा भेरिएबल जुन छ त्यो जस्ता त्यस्तै राख्छौं ल। ओके सो फ्रम इक्वेसन 1 एन्ड 2 भनेर राखेँ मैले ठीक छ। 1 बाट हाम्रो के हो मैले x2 राखेँ। x2 इक्वल टु के लेख्न मिल्छ 1 बाट x2 इक्वल टु 4 - x1 ठीक छ। हामीले के लेख्न सक्छौं x2 इक्वल टु 4 - x1 है। त्यसैगरी अब इक्वेसन थर्ड बाट इक्वेसन थर्ड हुन्छ यहाँ इक्वेसन थर्ड है। ल त्यसैगरी अब इक्वेसन थर्ड बाट x2 को भ्यालु कति हुन्छ त एनीबडी क्यान से कति हुन्छ -4 - x3 -4 - x3। अब यो दुईटै x3 को भ्यालु हो त्यही भएर इक्वलाइजिङ बोथ भनेर लेखौं। इक्वलाइजिङ बोथ भनेर लेखौं। सो अब इक्वलाइज बोथ गर्यो भने के हुन्छ 4 - x1 इक्वल टु -4 - x3। अब टाइम पनि लगभग भ्याउन थालेछ। अब यसको x को एउटा भ्यालु आउँछ है। सो व्हाट विल गेट हियर 4 भनेको 8 हुन्छ अनि x1 x3 भनेको कति हुन्छ ल मैले एकैचोटी लेख्दिए और x1 - x3 इक्वल टु कति हुन आयो त 8 हुन्छ। यसो न 8 हुन्छ कि हुँदैन। यसलाई मैले के गरे इक्वेसन अब कतिसम्म भएको थियो अघि 4 सम्म भएको थियो। इक्वेसन मैले 5 6 7 भनेर सपोज गर्दिए किनभने यो पछि आउँछ। मैले थर्ड भर्टेक्स लिएकै छैन अहिले है 7 भनेर सपोज गरे ठीक छ। अब त्यसैगरी हेर त यहाँबाट आउँछ यहाँबाट के आउँछ एनीबडी क्यान से यहाँबाट x1 प्लस x3 को भ्यालु आउँछ कि आउँदैन हेर त r बाट ac बाट आउँछ। ल फ्रम ac मैले लेखेँ यही तल लेखेँ है फ्रम ac भनेर लेखेँ मैले डाइरेक्ट लेखेँ। अब त्यति म एक्सप्लेन गरेर भन्दिन है। फ्रम ac बाट हामीले के निकाल्यौं मैले डाइरेक्ट लेखेँ यहाँ। हामीले के लेख्न सक्छौं x1 प्लस x3 by 2 इक्वल टु -1 हुन्छ। yes or no है। कति हुन्छ त यसमा पेन युज गरौँ सजिलो हुन्छ। सो व्हाट विल गेट यसको कलर चेन्ज गर्दिए मैले त ओके। ल अब चाहिँ कति हुन्छ x1 प्लस x3 by 2 मैले यसलाई डाइरेक्ट युज गरे है कति हुन्छ -1 हुन्छ
-1 ठिक छ। त्यसै गरी अब अर्को के हुन्छ y1 + y3 = 4 हुन्छ। y1 या यसरी गरौँ 4 = y1 + y3/2 हुन्छ। ठिक छ। भने x1 + x3 को भ्यालु कति आयो x1 + x3 भनेको कति आयो गेटिङ मी क्लास 9 Yes, sir. -2 भयो है। यसलाई अब इक्वेसन कति मानौं इक्वेसन 5 भनेर मान्दियौ। ठिक छ। त्यसैगरी मैले अर्को इक्वेसन पनि यही राख्दिन्छु y1 + y3 को भ्यालु कति भयो y1 + y3 को भ्यालु 8 भयो। यसलाई इक्वेसन कति मानौं 6 भनेर सपोज गर्दियौ है। अब हेर त इक्वेसन 5 र इक्वेसन 7 सल्भ गर्ने हो भने x एउटा काटिन्छ x3 काटिन्छ x1 को भ्यालु आयो हैन। अब सल्भिङ मैले एउटा मात्रै सल्भ गर्दिन्छु सल्भिङ इक्वेसन 5 and इक्वेसन 7 यसलाई खास एड गर्ने हो है। एड गर्दाखेरि मैले अब डाइरेक्ट लेखेँ मैले त्यति चाहिँ अब यहाँ एक्सप्लेन गरिन मैले यहाँ मैले देखाइदिन्छु तिमीहरुलाई। यो दुईटालाई सल्भ गर्यो भने यो र यो सल्भ गर्यो भने के हुन्छ व्हाट विल ह्यापन x3 क्यान्सल हुन्छ x3 क्यान्सल भयो है। कति भयो x1 + x1 x2 x21 भयो अनि 8 र 2 कति भयो 6 भयो। मैले यहाँ देखाइदिए तिमीहरुलाई। सो कति हुने भयो 2x1 = कति हुने भयो 6 हुने भयो। सो x1 को भ्यालु कति हुने भयो त 3 भएको हैन। अब x1 को भ्यालु 3 भयो। अब x1 को भ्यालु तिमी जहाँसुकै राख तिमीले फटाफट अब भ्यालु आउँछ फटाफट अब टाइमै लाग्दैन। ल हेर अब x1 को भ्यालु आयो हाम्रो कति आयो 3 आयो। ल ठिकै छ। अब x1 को भ्यालु यहाँ राख्देऊ त x2 को भ्यालु कति आउँछ 1 आउँछ भयो। त्यसैगरी अब यहाँ हाल र x यहाँ चाहिँ हामीले कति निकाल्यो x2 को भ्यालु 1 निकाल्यौ। अब x2 को भ्यालु यहाँ राख्देऊ ल x2 को भ्यालु यहाँ राख्देऊ x3 को भ्यालु आयो के हैन हो। यसरी चाहिँ अब तीनटै आयो सेम त्यही गरेर y को पनि हामीले सेम त्यही प्याटर्न गर्ने हो है। सेम प्याटर्न विल डु। सो विल गेट 1 by 1 एउटा गर्दै y1 y2 y3 जम्मै आउँछ। सो दैट विल बी ओन्ली x1 y1 भनेको a हुन्छ x2 y2 भनेको b अनि x3 y3 भनेको c हुन आउँछ है। सो आई हेभ डन ओन्ली फर x1 मैले x1 को लागि मात्र यहाँ गर्दै छु। सो x1 को भ्यालु हाम्रो कति आयो त मैले यहाँ डाइरेक्ट यहाँ लेख्दिन्छु x1 को भ्यालु मैले डाइरेक्ट लेख्दिए x1 को भ्यालु हाम्रो कति आउँछ 6/2 भनेको 8 र 2 6/2 भनेको 3 x1 = 3 भयो है। यो सल्भ गर्दाखेरि हामीले x1 = 3 निकाल्यौं। सो यसरी चाहिँ तिमीहरुले अब यो सब्स्टिट्युट गर्दै जाऊ अनि अरु सबै चाहिँ के हुन्छ सिमिलरली एउटा आउने बित्तिकै सुई फटाफट चेन जस्तै आफै फटाफट आउँदै जान्छ सबै भ्यालुहरु सुई आउँछ। सो देयर विल बी नो एनी प्रब्लम त्यति बेला चाहिँ केही प्रब्लम हुँदैन। सो ओन्ली वी हेभ प्रब्लम फर एउटा भ्यालु सम्म मात्रै प्रब्लम छ हामीलाई। त्यो एउटा भ्यालु आउने बित्तिकै अरु भ्यालु फटाफट आउँछ है त्यहाँ केही समस्या हुँदैन। I will keep this recording with your classroom so you go through also this है। All of you are getting this class 9? Yes, sir. Right? Sir.